मैले भने राष्ट्रियता भन्ने कुरा नोट तपाईँ अर्काको चलाएर बस्ने राष्ट्रियताको गफ गर्ने उनले बन्द गरिदिए. नेपाली नोट नेपाली सिक्का चल्ने हुँदैन अरू चल्दैन बन्द तपाईँको. अब आफ्नो भूभागमा आउनलाई आफ्नै देशभित्र के अरेबाट आउन सकिन्छ भनेर पूर्व पश्चिमको कल्पना गरेर तपाईँको जम्मै गरिदिए तपाईँको बाटोहरूको निर्माण सुरु बाटो निर्माण गरे आदि आदि. अब जात भात इत्यादि केही नभएर अब एउटा जातिले अर्कोलाई हेप्याछ ऊ गरेछ गर्दा के को राष्ट्रियता कहाँ राष्ट्रियता म उलाउनु त्यहाँ तपाईँको. उनले जम्मै बन्द खारी जम्मै जात भात इत्यादि के अरे एट ए स्ट्रोक तपाईँको. अब त्यस्तो हुँदाखेरि यसले राष्ट्रियताको हिन्दुस्तानसँगको सम्बन्ध थियो राम्रै थियो भए तापनि डिफाइन गरेर फर्म यो पोलिसी यो हो यसरी गर्ने भन्ने कुरा चाहिँ नि त्यस बेला गयो. त्यस बेला चाहिँ नि कुनै अविस्मरणीय क्षण त्यस्तो सम्झिनुहुन्छ तपाईँको सल्लाह सुझाव अथवा सहकार्य धेरै भयो त्यतिखेर त्यसमा चाहिँ कुनै अविस्मरणीय मोमेन्ट सम्झिनुहुन्छ महेन्द्रसँग राजा महेन्द्रसँग. अब हेर्नुहोस् अब त्यस्ता घटनाहरू धेरै छन् म त्यसमा चाहिँ यति भन् त्यो घटना कुन कुनमा के भयो भन्ने कुरा त्यो बेग्लै हो. अब एकदम के अरे व्यक्तित्व चाहिँ नै एकदम प्रतिभा भएको एकदम त्यसमा केही कुरै छैन आँक्न गाह्रो हुन्थ्यो. तर त्यस बेला के हो मलाई नि के लाग्थ्यो चित्त नबुझेको कुरा अथवा यसो गर्नुपर्छ भनेर भन्न जान्थेँ म चाहिँ नि दृष्टा गरेरै जान्थेँ कहिले पनि डिस्करेज नगर्ने सुन्ने आलोचना सुन्ने सुन्ने मान्ने पनि यो भएन यसमा यसो गर्नुपर्छ यसो भनेर भन्दाखेरि चाहिँ नि र ठिक छ भने उनको बानी के भन्नुहुन्छ भने एउटा नोटबुक लिएर बसेर नि जोसँग भेटेर कुरा गर्दा नि अब त्यो होला अब उसले नयाँ कुरा केही गर्यो भनेदेखि टिपिहाल्ने नोट गरिहाल्ने राख्ने त्यसरी के अरे उसमा त भन्दाखेरि चाहिँ नि के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि यी दुई तिनवटा कुराहरू अहिले विकासलाई नेपाललाई टेकअप गर्नको लागि जो आधार खडा गर्नुपर्ने हो त्यो आधार खडा भएको अवस्था छ. त्यो नभएको भए आधारै खडा हुँदैन थियो तपाईँको. अहिले राष्ट्रियता भनेर हामीलाई राष्ट्रियताको आवश्यक छ अहिले अझै हामीले यसलाई के अरे उजागर गरेर हिँड्नु पर्दछ. पूर्ण विकसित नहुन्जेलसम्म राम्ररी विकसित देश नहुन्जेलसम्म यसको खाँचो छ. त अब यसलाई यस्तो जीवन्त राखेर के अरे यसरी ल्याइदिनेमा जग हाल्ने चाहिँ को भन्नुहुन्छ नि किनभने राष्ट्रियता भनेर खालि लेखेर भाषण गरेर मात्रै होइन त्यसका भूमिकाहरू त्यसका लागि आधारहरू जगहरू त्यो जगहरू त्यसो होला बने तपाईँको जम्मै बनेको थियो. अब त्यस्तो माने अति कठिन कुराहरू हुन् तपाईँको त्यो सगरमाथाको तय हुनु चाइनासँग इन्डियासँग रोल अब पर्मानेन्टली अब के गर्ने थियो राम्रै थियो सम्बन्ध कुनै खराब थिएन तापनि कम्प्लिटली के अरे अब फरेन पोलिसी चाहिँ निश्चित रूपमा यो हुनुपर्छ भने फरेन पोलिसीको एउटा निर्धारण गर्नु त्यस बेला भयो तपाईँको. त्यसले अहिले काम दिइराखेको छ तपाईँको हामीलाई आधारै त्यही त्यसैको आधारमा हामीहरू गरिराखेका छौँ. त्यस बेला त्यो हुँदाखेरि समष्टिमा चाहिँ म के भन्छु भन्नुहुन्छ भने नेपाललाई टेकअप गर्नको लागि वातावरण बन्ने एउटा भयो. दोस्रो कुरा नेपालमा राष्ट्रियताको प्रश्न हो किनभने हामी पश्चिमबाट आउँदाखेरि इन्डिया भएर आउनुपर्ने जम्मै रहन सहन जम्मै इन्डियामै आश्रित सारा भएर के अरे गर्नुपर्ने करेन्सी इत्यादि सारा कुराको यहाँको तपाईँको रजिस्ट्रेसन हामी कहाँ हुँदैन थियो. ऊ इन्डियन एम्बेसीमा गएर गर्नुपर्थ्यो रजिस्ट्रेसन पठाउँदाखेरि सिम्पल चिठी मात्रै हुन्थ्यो तार सार पठाउँदा जम्मै त्यहाँबाट गर्नुपर्थ्यो तपाईँको भन्दा त्यसमा तपाईँले एउटा सारा राष्ट्रभित्रै हुने कुरा तपाईँले गरिदिएपछि राष्ट्रिय भावना त त्यसले जागृत गरायो नि तपाईँको. त्यस कारणले त्यस बेलाको योगदान त्यसले भूमिका
कसेको छ, त्यसले जग हालिदिएको छ। जसरी यो सगरमाथाको विवाद त्यतिखेर चाहिँ समाधान भयो, त्यसै गरी यो जुन कालापानीको कुरा छ नि, कालापानी लिम्पिया धुरा यो क्षेत्रमा चाहिँ जुन भारतीय फौज यतिखेर उपस्थित छ, यो कुरा त्यतिखेर कसरी चाहिँ भएको आएन? हेर्नुहोस् त्यस बेला यो नोटिसमै छैन, भए हुन्थ्यो होला, निराकरण हुन्थ्यो होला, नहुने कुरा थिएन। तर यो धेरै पछाडि आएको यो चाहिँ नि, किन ओभरलुक भयो त्यो म पनि थाहा पाउन्न। हेर्नुहोस् पछाडि उठेका कुराहरू नि, अगाडि चटक्कै थिएन, जानकारी बिना नै उनीहरू आए थिए होइन। अब हाम्रो जानकारी बिनै भन्ने कुरा भन्दा पनि त्यो इस्युलाई कसरी अगाडि हेरेर कसरी राखिया, त्यो त्यो चाहिँ नि इस्युको रूपमा आइदिएन, तपाईँको आउँदै आएन। त्यो त्यतिखेरको शासकहरू या भनौँ कसैले पनि जानकारीमा पाएन, पाएन जानकारी भएन, भएन, बिल्कुलै भएन। त्यो कतिखेर जानकारीमा आयो? म धेरै पछाडि। र त्यसलाई सामान्य रूपमा लियो अथवा कसरी लियो? होइन, म इस्यु उठेकै छ, त्यो अहिले जीवन्त नै छ भनेर भन्नुपर्छ, इस्युहरू उठ्यो। अब अलि पछाडि जाउँ, जस्तो वीरेन्द्र शासकका रूपमा, राजाका रूपमा एउटा चाहिँ विरासत लिएर, त्यो परिवर्तन गरेको चिजलाई लिएर आएर, र त्यो यस्तो ट्रान्जिसनल राजा र फेरि एकदमै लोकप्रिय राजाका रूपमा स्थापित भएर एउटा दुःखद अन्त्यका साथ चाहिँ यो धरतीबाट बिदा भएको अवस्था रह्यो, उहाँसँगको सहकार्य र त्यो जनमत सङ्ग्रहको बेलाका यी चिजहरू, त्यो जनमत सङ्ग्रहको आवश्यकताहरूलाई कसरी तपाईँले यतिखेर स्मरण गर्नुहुन्छ? अब हेर्नुहोस्, राजा महेन्द्र भनेको शासक, पूर्ण रूपमा शासक हो, सक्षम भनौँ, सक्षम शासक हो। राजा वीरेन्द्र भनेको यो डेमोक्रेटिक के अरे व्यक्ति हो, डेमोक्रेटिक प्रजातान्त्रिक के अरे अवधारणाले उत्प्रोत भएको हो। अब त्यो लागू गर्यो गरेन, शासनमा के भन्ने त्यो कुरा बेग्दै होला, एज ए म्यान ऊ चाहिँ नै धेरै नै खुला, धेरै नै चतुर, भद्र, अत्यन्तै भद्र। पिताजी चतुर, धेरै भद्र। जनमत सङ्ग्रहको बेलाको तपाईँ कस्तो स्मरण गर्नुहुन्छ? त्यो जनमत सङ्ग्रहमा हेर्नुहोस्, अब के अरे, अब त्यही कुरा भनौँ, जनमत सङ्ग्रहमा जुन जनमतको घोषणा भयो, यो कसैसँग कन्सल्टेसन भएर कसैको सल्लाह होइन। समस्याहरू खडा भए, यो भयो यो पनि मिल्दैन, उता नि मिल्दैन, के अरे के गरेर मिलाउने भन्ने कुरा, ऊ के अगाडि बढ्न खोज्दै होलान्, त्यस बेलाका पञ्चहरू नै तगारोको रूपमा उभिन्थे, पञ्चहरू त केही परिवर्तन गर्न चाहँदैन थिए, रिजिट थियो, रिजिट। अब राजाले उसैको भरमा जम्मै चलाउनु पर्ने अवस्था थियो, त्यस बेला तलदेखि माथिसम्म त चाहेर हुने कुरा पनि थिएन। जब यसरी जब माग्न थालेर कुरा हुँदाखेरि धुमधामकै आन्दोलन भएर मुलुकमा खपिन सक्नु भएको अवस्था पनि थिएन। साधारण कुरा हुन साथै उनले अकस्मातसँग कसरी सल्लाह नसकेन, जनमत सङ्ग्रह भने। अब जनमत सङ्ग्रह गर्ने के भने, बाउले दिएको पञ्चायती व्यवस्था अब उनको आफ्नै हातले मास्यो भन्ने दोष लाग्ने, त्यतिका पञ्चहरू मुलुकमा गाउँ पञ्चायत वडादेखि लिएर माइसम्म भएको पञ्चहरूले छापेको ठाउँमा उनले त्यो के अरे समाप्त गर्ने कुरा आफै आँट्ने कि नआँट्ने भन्ने कुरा निश्चय उनको मानसिक द्वन्द्व भयो होला, यो मानसिक द्वन्द्व, आन्तरिक द्वन्द्व भयो होला। तर उनले उपाय के गरे भनेदेखि, यसबाट बरी हुनलाई, मुक्त हुनको लागि जन्मत सङ्ग्रह। अब जन्मत सङ्ग्रह भएपछि, जन्मत सङ्ग्रहले यदि जम्मै छोडिदिएर जम्मै दिनुपर्छ भन्ने के अरे गर्ने मत आएको भए पनि, अब जनतालाई छोडिदिएको, जनताले त्यही चाहेछन्, म के गरौँ भनेर भन्ने हो। पञ्चहरूले केही भन्ने ठाउँ त रहेन, अरूले भन्ने ठाउँ थिएन, होइन पञ्चायत कायम भनेर जस्तो किसिमको र
के अरे भोटिंग को पैटर्न ले अब अगाड़ी चाहिँ बढ्नु पर्छ डेमोक्रेटाइजेसन चाहिँ गर्नु पर्छ तर पंचायत मिल्काई हाल्नु पर्ने अवस्था छैन भन्ने किसिमको मत आएपछि अब के गर्ने मैले जनतालाई सोधे हो तिमीहरूलाई दिए हो पार्टी त्यसबेला खुला थिए हेर्नुस् जम्मै प्रतिबन्धित पार्टीहरू सारा प्रचार गर्न खुला थिए जम्मै पार्टीहरूलाई तपाईँको यो जुन जनमत संग्रह घोषणा हुने बेलामा एक खालको चाहिँ सम्बन्ध चिसिएको अवस्था थियो होइन म त्यस बेला चाहिँ नि निश्चय नै के भने पञ्चायतको एउटा खेमा यस्तो पुगेको थियो जो हार्ड लाइनर भन्ने उसले डोमिनेट गरिरहेको अवस्था थियो दरबार दरबारभित्र पनि हो नि जो त्यो सहमत थिइनँ र म सन्तोष पनि होइन तर मैले गर्ने कुरा पनि केही थिएन तपाईँको अब जनरल सङ्ग्रह घोषणा भयो अब निश्चय नै जन्मसङ्ग्रह घोषणा त भयो कसरी गराउने के गर्ने भन्दा अब राजाले विचार गरेरै होला मलाई अकस्मातसम्म मलाई केही ज्ञान छैन केही थाहा छैन बोलाइयो गएँ म ल जन्मसङ्ग्रह गराउनु पर्ने हो तिमीलाई म प्रधानमन्त्री बनाउँछु तिमीले गर्नुपर्छ यो काम सक्छु सक्दैनौ भनेर सोचे मैले नि तत्कालै एकछिन त म अल्मल्ये सोच्दै नसोचेको के अरे विचारै नगरेको कुराको के अरे प्रश्न आयो आएपछि अब मेरो आफ्नो स्वभावले पनि होला के अरे प्रतिक्रिया गर्यो तुरुन्तै मैले भने आएको चुनौती किन नगर्ने फेरि के गर्नु सर मैले जस्ट यो सम्पन्न गराउनु हो जन्मसङ्ग्रह फेयरली सम्पन्न गराउनु हो भन्ने चाहिँ मैले सेकेन्ड थर्ड तुरुन्तै आएँ एकछिन त कन्फ्युज भएँ सेकेन्ड थर्ड तुरुन्तै आएँ यतापट्टि दोस्रो सोच तुरुन्त आएर मैले के अरे हो सरकारले हुकुम हुन्छ भनेदेखि म तयार छु भने ल तिमी प्रधानमन्त्री भएर गर्ने भनेर म प्रधानमन्त्री भएँ त्यसपछि 46 साल आयो 46 साल आइरहँदाखेरि पनि राजा बढी उदार भए भन्ने खालका कुराहरू त्यतिखेर आयो त्यति हतार गर्नुपर्ने कुरा थिएन तर उदार भए भन्ने खालको कुराहरू आयो तर माहौल एक खालको आम सर्वसाधारणमा चाहिँ लोकतान्त्रिक अथवा भनौँ यो डेमोक्रेटिक एउटा चाहिँ सोच त धेरै विकसित भइसकेको थियो यसले किन भन्नुहुन्छ नि त्यो बिचमा पार्टीहरू खुला पनि भए नि जम्मै नेताहरू जाने गाउँ गाउँमा भाषण गर्ने ऊ गर्ने त्यो के अरे त्यो के अरे सारा रिजल्ट नआउन्जेलसम्म त्यो प्रचार हुँदा चुनाव नहुन्जेलसम्म त सारालाई छोड्थ्यो जम्मै नर्मल टाइम जस्तो सारा के अरे छोडबाट त्यो इम्प्रेसन त उनीहरूलाई भयो सारासँग भेटघाट यतरी इन्टरेक्सन हुँदाखेरि माहौल त्यसले चेन्ज गरिसक्यो किनभने पहिला जन्मसङ्ग्रह नै गराउँछु भन्दाखेरि पिपुलले के बुझ्यो भनेदेखि त राजा त के अरे जनताले के अरे हुँदैन यो के अरे ऊ पञ्चायत हुँदैन भने अब त त्यही मान्ने रहेछन् नि भन्न त प्लस हामी पनि एउटा चाहिँ निर्णय दिन सकिने मान्छे हो खुला खुला रहेछन् राजा भनेपछि चाहिँ नि किन त्यतापट्टि किन नलाने त राजाले नि त छोडिदिए नि अहिले छोडिदिनेले पछि पनि त दिन्छन् नि भन्ने भयो एउटा माहौल परिवर्तन भयो हेर्नुहोस् समयक्रमले चारवटा राजासँग अथवा भनौँ चारवटा शासकहरूसँग सहकार्य गर्नु परेका पाँच पटक प्रधानमन्त्री भइसक्नुभएका दिपेन्द्रको कार्यकाललाई गणना नगर्ने नै हो भने पनि तिनवटा शासकहरू तिनवटा राजासँग सहकार्यका साथ सफलतापूर्वक भन्नुपर्दछ अगाडि बढ्नुभएका राजनेता सूर्यबहादुर थापासँगको यो विशेष प्रस्तुति जारी नै रहनेछ अर्को साता हामी फेरि आउनेछौँ अहिले भने बिदा माग्छौँ नमस्ते उत्तरदायित्वका साथमा जग